यार सम्पूर्णमा हार्दिक नमस्कार र मेरो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा मैले बजेटकै सन्दर्भमा अघिल्लो एपिसोडमा बाँकी रहेका कुराहरू ल्याउँछु भनेको थिएँ, त्यही सन्दर्भ लिएर आएको छु। आजको एपिसोड अलिकति महत्त्वपूर्ण छ बजेटको सन्दर्भमा। बजेट निर्माणको सम्बन्धमा कस्तो प्रक्रियाबाट चाहिँ हामीले बजेट तर्जुमा गरिन्छ, बजेट तर्जुमा सुरुदेखि अन्तिमसम्म स्वीकृत हुनसम्मको चरण के छन्, कसरी चाहिँ हामीले बजेट चाहिँ तर्जुमा गरिदिरहेछ भन्ने बजेटको प्रक्रिया चरण यहाँलाई पुनः बुझ्ने गरी ल्याउने कोसिस गरेको छु। सँगसँगै अलिकति यहाँलाई कानुनी व्यवस्थाको बारेमा पनि अघिल्लो एपिसोडमा धेरै कुराहरू भनिसकेको छु, त्यही पनि म थोरै यहाँलाई चाहिँ बताउनेछु। सँगसँगै बजेटको चक्रलाई पनि मैले अलिकति यहाँलाई स्पष्ट पार्नेछु भने, सँगसँगै बजेट तर्जुमा र कार्यान्वयनमा देखिएका समस्या र चाहिँ हाम्रो बजेटको तर्जुमा र कार्यान्वयनलाई प्रभावकारी बनाउनको लागि के कस्ता सुझावहरू दिनुहुन्छ लेख्नुहोस्, देख्नुहुन्छ लेख्नुहोस् भन्ने हिसाबले आयो भने त्यसलाई समेत राम्रोसँग लेख्न सक्ने गरी म यो भिडियोमा आफ्नो भनाइहरू राख्नेछु। कृपया भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्टहरू गर्नुहोला। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। यदि भनिसके पछाडि म आजको मूल विषयतर्फै प्रवेश गर्न चाहन्छु। नेपालमा बजेट तर्जुमाको कानुनी व्यवस्था भएर आयो भने मैले अघिल्लो एपिसोडमा धेरै कुरा बताइसकेको छु। संविधानमा भएको व्यवस्था जुन छ, सर्वप्रथम त्यही कुराहरू लेख्ने, हाम्रो नेपालको संविधान 2072 को धारा 119 सङ्घीय बजेटको सन्दर्भमा लेखिएको छ। त्यसमा चाहिँ अर्थमन्त्रीले आगामी आर्थिक वर्षको सन्दर्भमा प्रत्येक आर्थिक वर्षमा चाहिँ के गर्ने त भन्दाखेरि आगामी आर्थिक वर्षको बजेट आय र व्ययको विवरण चाहिँ पेस गर्नुपर्नेछ, कहाँ त भन्दाखेरि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेस गर्नुपर्नेछ भन्ने व्यवस्था संविधानमा रहेको छ। त्यसमा चाहिँ राजस्व र व्ययको अनुमान, सञ्चित कोषमाथि व्यवहार हुने रकम र विनियोजन ऐन द्वारा खर्च हुने रकमहरू जुन छ आवश्यक चाहिँ रकमहरू त्यो चाहिँ सहितको विवरण पेस गर्नुपर्ने र अर्थमन्त्रीले त्यो पेस गर्दाखेरि अघिल्लो आर्थिक वर्षमा मन्त्रालयलाई छुट्याएको खर्च सोको लक्ष्य र प्रगतिको विवरण मन्त्रालयगत रूपमा चाहिँ समेत प्रस्तुत गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था रहेको छ। कानुनी व्यवस्था लेख्दाखेरि एउटा यो लेख्नु पऱ्यो, सँगसँगै हामीले प्रदेश र स्थानीय तहलाई छोड्नु हुँदैन। प्रदेशमा पनि प्रदेश सभामा चाहिँ राजस्व र व्ययको अनुमान, प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकम, विनियोजन ऐनद्वारा खर्च हुने रकम, त्यसै गरेर प्रदेशको मन्त्रालयगतको खर्च र प्रगति यसको विवरण पनि पेस गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै स्थानीय तहको पनि स्थानीय तहको सभामा चाहिँ के गर्ने त भन्दाखेरि राजस्व र व्ययको अनुमान चाहिँ कानुन बमोजिम गर्ने भन्ने खालको व्यवस्थाहरू रहेको छ। भनेपछि संविधानमा यी तिनै तहमा चाहिँ वार्षिक बजेटहरू पेस गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। एक कानुनी हिसाबले यदि कानुनी व्यवस्था लेख्नुहोस् भनेर आयो भने, दोस्रो हामीले आर्थिक कार्यविधि ऐन 2055 बजेटको प्रस्तुत गर्नेको लागि चाहिँ बजेट तर्जुमाको प्रोसेसको बारेमा पनि लेखेको छ। बजेटको आर्थिक कार्यविधि व्यवस्थापनको सन्दर्भमा कानुनी व्यवस्थाहरू ल्याएको छ। प्रत्येक कार्यालयले तालुक कार्यालयको निर्देशन र अर्थ मन्त्रालयले निर्धारण गरेको जुन बजेटको सीमा दिग्दर्शन हुन्छ, परिपत्र हुन्छ, त्यसको अधीनमा रहेर आगामी वर्षको लागि बजेट तर्जुमा गर्नुपर्ने भन्ने आर्थिक कार्यविधि 2055 भनेको छ। त्यस्तै राष्ट्रिय योजना आयोगले चाहिँ आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रमको प्राथमिकता तथा नीतिगत लक्ष्य निर्धारण गरेर के गर्ने सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयमा पठाउनु पर्ने भन्ने व्यवस्था छ। अनि त्यसरी पठाइसकेपछि के गर्ने त भन्दाखेरि बजेट सीमा निर्धारण गर्ने अनि त्यस पछाडि चाहिँ आवधिक योजनाको लक्ष्य, नीति, राष्ट्रिय योजनाको मार्ग निर्देशन समेतका आधारमा सरकारले गर्नुपर्ने काम, होइन, हासिल गर्ने लक्ष्य, कार्यक्रम, आर्थिक स्रोत समेतको आधारमा के गर्ने बजेट तर्जुमा गर्ने अनि त्यहाँबाट चाहिँ बजेट तर्जुमा गर्नको लागि चाहिँ दिग्दर्शन सहित मन्त्रालयहरूमा पठाउने, मन्त्रालयहरूले चाहिँ आफ्नो कार्यालयहरूसम्म पठाउने, कार्यालयहरूबाट फेरि त्यो बजेटहरू सबै चाहिँ जुन माग गरेपछि त्यसलाई चाहिँ विभागमा छ भने विभागमा पठाउने र विभागबाट चाहिँ मन्त्रालयमा पठाउने, त्यसलाई एलएमबिएसमा प्रविष्ट गर्ने र एलएमबिएसमा प्रविष्ट गरिसकेपछि त्यसलाई चाहिँ मन्त्रालयगत रूपमा एकीकृत गर्ने खालको व्यवस्था चाहिँ केले गरेको छ, आर्थिक कार्यविधि ऐनले गरेको छ भने, त्यस्तै बजेट तर्जुमा दिग्दर्शन छ जसले चाहिँ के गरेको छ भन्दा एमटिएफ जुन मध्यमकालीन खर्च संरचना भन्छ त्यो सहित कुल बजेटको आकार सीमाङ्कन तयार गर्ने अनि सम्बन्धित मन्त्रालय, राष्ट्रिय योजना र अर्थ मन्त्रालयको चाहिँ छलफलमा होइन नीतिगत छलफल गर्ने चाहिँ स्रोत समितिले चाहिँ पेस गरेको अनुमान सहितको दृष्टिगत गरेको जुन बजेटको आकार हुन्छ त्यसलाई सीमाङ्क तयार गर्ने सहितको व्यवस्था गरिएको छ र चाहिँ त्यसलाई चाहिँ बजेटलाई चाहिँ कार्यान्वयन गर्नको लागि सार्वजनिक खरिद ऐन नियमावली होइन सुशासन ऐन नियमावलीदेखि लिएर यी सबै कुराहरू चाहिँ के छ कानुनी रूपमा व्यवस्था गरिएको छ भन्ने हिसाबले र विभिन्न कार्यविधि मापदण्ड निर्देशिकाहरू समेत रहेका छन्, प्रदेशका पनि, सङ्घका पनि र स्थानीय तहका पनि रहेका छन् भन्ने हिसाबले यदि बजेटको तर्जुमाको सन्दर्भमा कानुनी व्यवस्थाको सन्दर्भमा यी सबै कुराहरू आयो भने यसलाई जोडेर लेख्ने बजेट तर्जुमामा यी यी कुराहरू चाहिँ कानुनी व्यवस्था छन्, सँगसँगै प्रदेश र स्थानीय तहले पनि आफ्नो बजेट तर्जुमाको सम्बन्धमा आफ्नो आफ्नो कार्यविधि मापदण्डहरू बनाउने व्यवस्था छ र त बनाएका छन् भन्ने हिसाबले लेख्नुभयो भने नेपालको बजेटको तर्जुमा कानुनी व्यवस्थाको बारेमा कुरा हुन्छ।
अब यहाँ नेपालको बजेटको तर्जुमा गर्दाखेरिको चाहिँ प्रक्रिया के हो अथवा प्रक्रियागत व्यवस्था के छ अथवा नेपालको बजेट तर्जुमा गर्दा के कस्तो चरणहरू अवलम्बन गरिन्छ अथवा चाहिँ नेपालको बजेट तर्जुमा गर्ने ठ्याक्क प्रोसेस के हो भनेर यहाँलाई कन्फ्युज भएको जस्तो लाग्छ मलाई कतिपयलाई चाहिँ यदि क्लियर हुनुहुन्न भने पनि अथवा भएकोमा पनि अझै स्पष्ट क्लियर गर्नको लागि मैले नेपालमा बजेट तर्जुमाको सन्दर्भमा भएको प्रोसेसलाई अलिकति क्लियरमा भन्न चाहन्छु। अब यदि नेपालमा बजेट तर्जुमाको चरणहरू बजेट तर्जुमाको प्रक्रिया भएर आयो भने अब यहाँले के लेख्नु पर्यो त भन्दा नेपालमा बजेट तर्जुमाको सन्दर्भमा के गर्यो त भन्दाखेरि आर्थिक कार्यविधि ऐन 2055 तथा बजेट तर्जुमा अधिदेशन 2055 बजेट तर्जुमाको सम्बन्धमा व्यवस्था गरेको छ। सँगसँगै संविधानले चाहिँ बजेटलाई चाहिँ प्रस्तुत गर्ने अर्थमन्त्रीले बजेट चाहिँ संविधान सदनमा प्रस्तुत गर्ने राष्ट्रपतिले प्रमाणित गरेपछि बजेट चाहिँ अख्तियारको रूपमा जाने गरी व्यवस्था गरेको छ भन्ने हिसाबले थोरै भूमिकामा लेख्ने। त्यस पछाडि अब चाहिँ हाम्रो चाहिँ बजेट तर्जुमा गर्दाखेरि चाहिँ के कस्तो छ त भन्दाखेरि मध्यमकालीन खर्च संरचना सहित कुल बजेट आकार सीमाङ्कन तयार गर्नको लागि सम्बन्धित मन्त्रालय राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले वृहत रूपमा छलफल गर्छन् नीतिगत छलफल गर्छन्। नीतिगत छलफलहरू गरिसके पछाडि स्रोत समितिले पेस गरेको अनुमान सहितको चाहिँ अनुमान गरेको हुन्छ चाहिँ त्यो अनुमान चाहिँ दृष्टिगत गर्छ र बजेटको आकार बजेटको सीमाङ्क चाहिँ तयार गर्ने काम चाहिँ कस्तो गर्छ त स्रोत समितिले पेस गरेको अनुमानसहित चाहिँ बजेटको चाहिँ आकार चाहिँ तयार गर्ने काम चाहिँ गरिन्छ। सुरुको चरणमा चाहिँ हामीले चाहिँ के गरेको रहेछ त भन्दाखेरि बजेटको सीमाङ्क बजेटको आकार बजेटको सिलिङ तयार गर्ने काम गरिन्छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु पऱ्यो। अब त्यो बजेटको आकार तयार गर्दाखेरि विशेष गरी अब म फेरि भन्ने भन्छु मध्यमकालीन खर्च संरचना सहितको आधारमा कार्यगत चाहिँ रणनीति एवं प्राथमिकता र वर्तमान परिवेश समेतलाई ख्याल गरेर अनि सरकारको नीति तथा कार्यक्रम र सरकारले गरेको प्रतिबद्धताहरू होइन वर्तमानको चाहिँ परिवेश यी सबै कुराहरूलाई ख्याल गरेर बजेटको आकार र सीमाङ्क निर्धारण गर्ने गरिन्छ। सर्वप्रथम भनेपछि बजेटको आकार सीमाङ्क निर्धारण गर्ने काम हुन्छ। त्यसको लागि चाहिँ राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयको छलफलबाट नीतिगत छलफल समेतबाट बजेटको आकार सीमाङ्क निर्धारण गरिन्छ। यसमा चाहिँ आयोगको बजेटको चाहिँ स्रोतहरू क्या होइन ती सबै कुराहरूलाई ख्याल गरिन्छ र बजेटको सीमाङ्क निर्धारण गरिन्छ। ए दोस्रोमा के गरिन्छ बजेटको सीमा र मार्गदर्शन तयार गरेर पठाउने काम गरिन्छ। बजेटको सीमाङ्क निर्धारण गरिसकेपछि के गरिन्छ त भन्दाखेरि मार्गदर्शन सहित मन्त्रालयहरूमा चाहिँ पठाइन्छ होइन त्यो अर्थ मन्त्रालयबाट पठाउँछ र मन्त्रालयले चाहिँ के गर्छ भन्दाखेरि मातासम्म पनि पठाउँछ। भनेपछि अर्थ मन्त्रालय मार्फत बजेटको तर्जुमा दिग्दर्शन तयार गरेर त्यो चाहिँ सम्बन्धित मन्त्रालयमा पठाइन्छ। मन्त्रालयहरूले आफ्नो विभाग आफ्नो माताका जिल्लासम्मका कार्यालयहरू जहाँ छन् आफ्नो माताका कार्यालयहरूमा पठाउँछ र तिमीहरूलाई को चाहिँ तिमीहरूले कार्यान्वयन गर्नुपर्ने आवश्यक भएका बजेटहरू अथवा कार्यक्रमहरू योजनाहरू सहित राखेर चाहिँ बजेटहरू चाहिँ पेस तयार गरेर ल्याउ भनेर चाहिँ पठाएको हुन्छ दिग्दर्शन सहित। अब त्यो गरिसके पछाडि के हुन्छ त भन्दाखेरि बजेट सीमा र मार्गदर्शन पहिला त बजेटको चाहिँ जुन चाहिँ सीमाङ्क अथवा चाहिँ जुन मैले भने बजेटको सीमाङ्क निर्धारण गर्ने काम हुन्छ अथवा चाहिँ यहाँलाई चाहिँ एउटा चाहिँ बजेटको चाहिँ आकार निर्धारण गर्ने काम हुन्छ। त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि बजेटको सीमा र मार्गदर्शन पठाइँदो रहेछ। बजेटको सीमा र मार्गदर्शन पठाइसकेपछि अब के गरिन्छ त भन्दाखेरि कार्यक्रम तथा बजेट तयार गरेर पेस गरिन्छ। भनेपछि अब मन्त्रालयले तयार गरेर पठाएको जुन सीमा र चाहिँ मार्गदर्शन हुन्छ त्यसभित्र रहेर चाहिँ जिल्ला स्थित कार्यालयले आयोजनाले के गर्छन् त आफ्नो बजेट तयार गर्छन् अनि तयार गरेर चाहिँ के गर्छन् विभागमा छ भने विभागमा नभए मन्त्रालयमा पठाउँछन्। पठाइसके पछाडि अब त्यसलाई पनि आवश्यकता आधारमा मन्त्रालयले विभागले चाहिँ त्यसलाई परिस्थित गरेर अथवा चाहिँ आफूलाई पनि थप आवश्यक देखेमा ती कुराहरू पनि समावेश गरेर के गर्छ त भन्दाखेरि तयार गर्छ बजेट आफ्नो अन्तर्गतको बजेट कार्यक्रमहरू तयार गर्छ योजनाहरू तयार गर्छ र त्यसलाई चाहिँ LMBIS प्रविष्ट गर्ने काम गर्छ। अब LMBIS प्रविष्ट गरिसकेपछि अब त्यो औपचारिक रूपमा अर्थ मन्त्रालयको सिस्टममा इन्ट्री हुन्छ। अब इन्ट्री भइसकेपछि के हुन्छ त भन्दा राजस्व बाँडफाट चाहिँ वित्तीय समानीकरण अनुदान बापत आगामी आर्थिक वर्षमा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने अनुमानित जुन स्रोत हुन्छ त्यसको विवरण प्रदेश र स्थानीय तहलाई उपलब्ध गराइन्छ। यो उपलब्ध गराउँदा के गरिन्छ त भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ त्योसँग परामर्श गरेर चाहिँ यो जुन चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन आइन्छ त्यसमा चाहिँ जुन रकम बाँडफाँडको व्यवस्था छ प्रदेश निर्माण सहित प्रदेशमा स्थानीय तहमा गर्ने त्यो त्यसको आधारमा चाहिँ के गरिन्छ त भन्दाखेरि स्थानीय तह र प्रदेशले के कति रकम उपलब्ध गराउने हो त्यसको चाहिँ बाँडफाँड त्यसको यकिन गरिन्छ।
अझ सामान्यकरण बाबतको अनुदान चाहिँ एकिङ गरिसके पछाडि अब के गरिन्छ त भन्दाखेरि अब सङ्घीय बजेटको चाहिँ अब फेरि ख्याल गरेर के गरिन्छ त कार्यक्रम तथा बजेट उप चाहिँ छलफल हुन्छ। भनेपछि अब त्यो जुन मन्त्रालयमा एकीकृत रूपमा आइसक्यो, विभागमा आयो, अब मन्त्रालयले चाहिँ जुन अर्थ मन्त्रालयमा एलएमबीएसमा प्रविष्ट गरिसके पछाडि अब के गर्छ त भन्दाखेरि कार्यक्रम र बजेट उप छलफल हुन्छ। सम्बन्धित मन्त्रालयबाट एलएमबीएस मार्फत चाहिँ तयार गरेर पठाएको बजेट अनुमानका सम्बन्धमा राष्ट्रिय योजना आयोगमा छलफल गरिन्छ, अनि जसमा चाहिँ अर्थ मन्त्रालय पनि सहभागी हुन्छ। अनि अर्थ मन्त्रालय पनि सहभागी भइसके पछाडि अब त्यसमा के गरिन्छ त भन्दाखेरि एलएमबीएसमा प्रविष्ट गरेपछि अब सरकारको नीति तथा कार्यक्रमहरू जुन प्रधानमन्त्री कार्यालय बाट मार्फत जुन राष्ट्रपतिबाट चाहिँ संसदमा प्रस्तुत हुन्छ, अब त्यो नीति तथा कार्यक्रमहरूमा आएका विषयहरूलाई पनि सम्बोधन हुने गरी, आवधिक योजनालाई सम्बोधन हुने गरी होइन, यी सबै कुराहरूलाई हेरेर के गरिन्छ त भन्दाखेरि मन्त्रालयगत रूपमा छलफल हुन्छ। राष्ट्रिय योजना अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय राखेर छलफल हुन्छ र त्यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि मन्त्रालयगत रूपमा त्यो बजेट त्यो बजेट चाहिँ योजनाहरू कार्यक्रमहरू चाहिँ के गरिन्छ टुङ्ग्याइन्छ। अब त्यति टुङ्गिसकेपछि के हुन्छ त भन्दाखेरि अब त्यसलाई चाहिँ एकीकृत गर्ने काम हुन्छ। त्यसरी एकीकृत रूपमा बजेट तयार भइसके पछाडि अब त्यो बजेट तयार हुन्छ, त्यसलाई चाहिँ के गर्छन् अर्थमन्त्रीले संसदको संयुक्त सदनमा पेस गर्छन्। भनेपछि बजेट तर्जुमा सकियो, अब पेस गरिसके पछाडि के हुन्छ संसदमा छलफल हुन्छ, छलफल भएपछि त स्वीकृति हुन्छ, स्वीकृति भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ र अब त्यो चाहिँ के हुन्छ त कार्यान्वयनको लागि जान्छ। त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि के अरे बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन चाहिँ अर्थ सचिवले सम्बन्धित मन्त्रालयहरूमा विभिन्न मन्त्रालयमा पठाउँछन्, अनि अख्तियारी दिने खर्च गर्ने चाहिँ अख्तियारी चाहिँ दिन्छन्। त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि बजेटको कार्यान्वयन चरणमा प्रवेश गर्छ। भनेपछि बजेट कसरी तर्जुमा हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले क्लियर बनायो जस्तो लाग्छ मलाई। र चाहिँ अब प्रदेश र स्थानीय तहले पनि के गर्छन् त संविधान र चाहिँ आफ्नो कानुनहरू संविधान कानुन र चाहिँ आफ्नो कार्यविधिहरू हुन्छ त्यो बमोजिम हुन्छ, त्यसरी नै बजेटको आफ्नो प्रक्रिया जुन छ बजेट तर्जुमा दिग्दर्शन आफ्ना आफ्ना हुन्छन्। ती बमोजिम चाहिँ के गर्छन् त आफ्नो आफ्नो बजेटहरू तर्जुमा गर्छन्। भएर पनि थोरै तल पाइदिनु भयो भने त्यो नम्बर चाहिँ सुपर आउँछ, किनकि सङ्घीय मात्रै नलेखेर हामीले प्रदेश र स्थानीय तहलाई पनि छुनुपर्ने हुन्छ। त्यति कुरा चाहिँ यहाँले पक्कै पनि ख्याल गर्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। अब त्यस पछाडि बजेटको चक्र भनेर यहाँलाई अलिकति बजेटको चक्रको सम्बन्धमा आउन सक्छ। अब बजेट चक्र भनेको असाध्यै सजिलो छ, यसलाई चाहिँ गाह्रो विषयले लिनै पर्दैन। अब मैले अगाडि तर्जुमाको सर्लक्क प्रोसेस भने बजेट चक्र भनेको सुरुमा त त्यही तर्जुमा नै हो, त्यसै कारणले यहाँले यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने के हो भन्दा बजेटको पहिलो चक्र भनेको तर्जुमा हो। तर्जुमामा अघि मैले जे भने तिनै कुरालाई संक्षिप्तीकरण गरेर लेख्ने हो। अब बजेट चक्रमा दोस्रो चाहिँ चरण के हुन्छ भन्दा स्वीकृति हुन्छ। तर्जुमा भइसके पछाडि स्वीकृति हुन्छ, सुरुमा चाहिँ तर्जुमा हुन्छ, तर्जुमा भइसकेपछि स्वीकृति हुन्छ होइन, संसदमा पेस गरेर स्वीकृति हुन्छ, राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि स्वीकृति बल्ल कार्यान्वयनको चरणमा जान्छ। अब स्वीकृति भइसके पछाडि के हुन्छ, अब यहाँले चाहिँ स्वीकृति भएपछि चाहिँ अख्तियारी भन्दा पनि हुन्छ, अख्तियारी नलेख्दा पनि हुन्छ, स्वीकृतिपछि स्वीकृति र अख्तियारी सँगसँगै नै भन्दा पनि के फरक पर्दैन। भनेपछि सुरुमा तर्जुमा हुँदो रहेछ, त्यसपछि तर्जुमा भइसके पछाडि स्वीकृति हुँदो रहेछ, स्वीकृति भएपछि के हुन्छ त्यसको कार्यान्वयनमा लगिन्छ। अब बजेटको कार्यान्वयनको सन्दर्भ पनि मैले यहाँलाई भन्नु पर्दैन, किनभने बजेटको कार्यान्वयनको सन्दर्भमा जुन अर्थ सचिवले चाहिँ अख्तियार दिन्छ सम्बन्धित मन्त्रालयमा, त्यसपछि उनीहरूले जुन माग गरेका थिए, जुन बजेट पेस गरेका थिए, त्यही बमोजिमको चाहिँ छलफल गरेर निष्कर्षमा ल्याएर चाहिँ जुन बजेट त्यहाँबाट चाहिँ पठाइन्छ, बजेट तथा कार्यक्रम पठाइन्छ अख्तियारीसहित, त्यसैलाई चाहिँ कार्यान्वयनतर्फ लैजाने हो। कार्यान्वयनलाई चाहिँ के गर्नुपर्छ, प्रभावकारी बनाउनु पऱ्यो, सहभागी बनाउनु पऱ्यो भन्ने हिसाबले ख्याल गर्नु पऱ्यो। कार्यान्वयन चाहिँ अति महत्त्वपूर्ण चरण हो भन्ने पनि ख्याल गर्नु पऱ्यो। तर्जुमा पनि उस्तै महत्त्वपूर्ण हो, यद्यपि कार्यान्वयन पनि महत्त्वपूर्ण, जति तर्जुमाको महत्त्व हुन्छ त्यति कार्यान्वयनको पनि महत्त्व हुन्छ। अब कार्यान्वयन भइसके पछाडि त्यसको मूल्याङ्कन हुनु पऱ्यो होइन, कार्यान्वयन भइसके पछाडि के हुन्छ त्यसको लेखाङ्कन हुनु पऱ्यो होइन, लेखाङ्कन हुनु पऱ्यो, लेखा परीक्षण हुनु पऱ्यो, दुइटै कुरा हुनु पऱ्यो। त्यस पछाडि लेखा परीक्षण भइसके पछाडि लेखा परीक्षण भनेको मूल्याङ्कन पनि हो, यहाँले ख्याल गर्नुहोला। एउटा चाहिँ कार्यान्वयन भएपछि लेखाङ्कन हुन्छ, लेखापालहरूले अथवा सम्बन्धित आर्थिक प्रशासन प्रमुखले अथवा आर्थिक प्रशासन शाखाले चाहिँ के गर्छ लेखाङ्कन राख्छ, भुक्तानी दिए पछाडि अथवा बजेट खर्च गरिसके पछाडि लेखाङ्कन राख्छ। लेखाङ्कन गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि ख्याल गर्नु पऱ्यो, त्यसलाई चाहिँ आवश्यक पर्ने बिल भरपाई होइन प्रक्रिया सबै कुराहरू विधि मापदण्ड कार्यविधि सबै अवलम्बन गरेर चाहिँ बजेटको खर्च कार्यान्वयन गर्नु पऱ्यो। कार्यान्वयन गरेपछि त्यसको उचित तरिकाले चाहिँ लेखाङ्कन राख्नु पऱ्यो, लेखाङ्कन गरिसकेपछि त्यसको मूल्याङ्कन हुनु पऱ्यो। मूल्याङ्कन भनेको लेखा परीक्षणका कुराहरू, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण होइन, मूलत चाहिँ अझ अन्तिम लेखा परीक्षणलाई यसले जनाउँदछ। त्यस पछाडि के हुन्छ त प्रतिवेदन तयार हुन्छ, प्रतिवेदन चाहिँ हुन्छ, तर प्रतिवेदनको फेरि प्रतिवेदन भइसके पछाडि के हुन्छ त त्यसको आधारमा पृष्ठपोषण सुधार हुनसक्छ, फेरि बजेट अब अर्को चाहिँ तर्जुमामा जान्छ, स्वीकृति हुन्छ, कार्यान्वयन मूल्याङ्कन प्रतिवेदन। भनेपछि अब बजेटको चक्र के रहेछ त भन्दा यहाँले कन्फ्युजन होला, बजेटको चक्र भनेको सुरुमा बजेटको तर्जुमा, त्यसपछि तर्जुमा भइसकेपछि स्वीकृति हुन्छ,
संसदमा पेस भएपछि संसदबाट चाहिँ स्वीकृति भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ, स्वीकृतिको चरण त्यति नै हो। स्वीकृति हुन्छ त्यसपछि कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा गइसकेपछि त्यो कार्यान्वयनमा गइसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको भुक्तानी प्रोसेस जान्छ, भुक्तानी भएपछि त्यसको के हुन्छ लेखाङ्कन हुन्छ, कार्यान्वयनपछि लेखाङ्कनलाई ख्याल गर्नु होला, लेखाङ्कनपछि के हुन्छ मूल्याङ्कन हुन्छ अथवा परीक्षण हुन्छ, परीक्षण भइसके पछाडि अब प्रतिवेदन हुन्छ, प्रतिवेदन भनिसकेपछि त्यसैको आधारमा थप सुधार गर्नु परेको छ, सुधार गर्दै फेरि बजेट तर्जुमा स्वीकृति कार्यान्वयन होइन त्यसपछि चाहिँ के त भन्दाखेरि चाहिँ लेखाङ्कन मूल्याङ्कन र प्रतिवेदन यसरी बजेटको चक्रलाई यति भएपछि यहाँहरूले बुझ्नुहुन्छ। अब त्यसपछि गएर अब नेपालमा चाहिँ बजेटको विकासक्रम भनेर चाहिँ कहिलेकाहीँ आइदिएला, यो कुरालाई पनि मैले यहाँलाई अलिकति राखिदिन्छु। अब नेपालमा बजेटको विकासक्रम भन्नु भने चाहिँ यहाँलाई अलिकति ख्याल गर्नै पर्ने हुन्छ। कहिलेकाहीँ नेपालमा बजेटको विकासक्रमको बारेमा लेख्नुहोस् भन्यो भने अब हामीले के लेख्नु पर्छ भन्दाखेरि नेपालमा बजेटको सुरुवात भएको धेरै लामो इतिहास भएको छैन, होइन विगतमा चाहिँ जम्मा नजर्नु कच्चा नछोड्नु भन्ने खालका कुराहरू पनि हामीले सुन्दै आइएका अवस्था हो। त्यस कारणले अब बजेटको विकास चाहिँ हाम्रो मूलत 2008 साल मागेका थियो, जुन पहिलो बजेट प्रस्तुत भयो त्यस पछाडि मात्रै हाम्रो बजेटको विकासक्रम सुरु भएको मान्न सकिन्छ। त्यस पछाडि हाम्रो 2013-14 सालमा चाहिँ अब 2013-14 देखि के भयो त साधारण र चाहिँ विकास बजेटलाई वर्गीकरण गरेर अवलम्बन गर्न थालियो। त्यस्तै 2016 सालमा सरकारी रूपमा खर्च सम्बन्धी चाहिँ नियम लागू भयो, जसले चाहिँ के त सचिवलाई चाहिँ लेखाको चाहिँ लेखा उत्तरदायी अधिकृत भनेर तोकेको थियो। त्यसै चाहिँ 16 सालमा पनि थप सुधार भएको। त्यसै गरेर 2018 सालमा नयाँ शिक्षा प्रणालीको सुरुवात भयो। अनि 2026-27 जुन चाहिँ आर्थिक वर्ष 26-27 छ त्यसदेखि के भयो त भन्दाखेरि कार्यक्रम बजेटको पनि अवलम्बन सुरु गरियो। यहाँलाई थाहा छ 26-27 देखि कार्यक्रम बजेटको अवलम्बन भन्ने कुरा। त्यसै गरेर अब 29 देखि के गरे त उद्देश्यको आधारमा पनि चाहिँ उद्देश्यलाई केन्द्रीकृत गरेर पनि बजेटको चाहिँ सुरुवात गरियो, होइन उद्देश्यको अतिरिक्त चाहिँ कार्यगत वर्गीकरण पनि हामीले गरेर चाहिँ बजेट चाहिँ अवलम्बन गर्न थालियो। 2038 सालमा चाहिँ सरकारी आय व्यय चाहिँ सञ्चालन गरिने चाहिँ जुन हिसाबले चाहिँ सरकारको चाहिँ आय व्ययहरू चाहिँलाई चाहिँ सुरु गरियो भनौँ न, सरकारी आय व्यय सञ्चालन गर्ने चाहिँ नियम लागू गरेर चाहिँ पूर्ण निकायको पनि स्थापना गरियो 38 सालमा। यसले यहाँले ख्याल गर्नु पर्यो 2038 सालमा चाहिँ सरकारी आय व्ययको सञ्चालनको चाहिँ नियम पनि लागू गरियो र चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयको पनि स्थापना 38 सालमा गरियो। त्यसपछि 59-60 सालदेखि चाहिँ हाम्रो चाहिँ के गर्यो भन्दाखेरि अब 59-60 देखि चाहिँ यो मध्यमकालीन खर्च संरचना भन्नेलाई लागू गरियो। त्यसपछि चाहिँ फेरि चालुगत पुँजीगत होइन वित्तीय व्यवस्थापनतर्फको खर्च वर्गीकरण गरियो र चाहिँ यसरी चाहिँ हाम्रो अहिले बजेटको विकासक्रम यसरी यहाँसम्म आइसकेको हो भनेर यदि बजेटको विकासक्रम आयो भने यो कुरालाई ख्याल गर्नु होला। सँगैसँगै अब चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ बजेटको सम्बन्धमा चाहिँ के कस्तो चाहिँ बजेटलाई प्रभावकारी बनाउनको लागि अथवा बजेट व्यवस्थापनको लागि के कस्तो व्यवस्था गरेको छ लेख्नुहोस् भनेर आयो भने अहिलेको कानुनी कुराहरू पनि लेखिने भयो। त्यसमा चाहिँ अब कार्यविधि निर्देशिकाहरू सुधारका प्रयासहरू भएका छन् अनि मध्यमकालीन खर्च संरचना लागू गरिएको छ। सङ्घ प्रदेश स्थानीय तहमै चाहिँ सबै ठाउँमा चाहिँ अनिवार्य गर्नुपर्ने व्यवस्था अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले पनि गरेको छ। त्यसै गरी बहुवर्षीय विनियोजनको अवधारणा पनि लागू भएको छ। कम्प्युटरमा आधारित सूचना प्रणाली होइन आर्थिक व्यवस्थापन प्रणाली चाहिँ अवलम्बन गरिएको छ। जस्तै यहाँको चाहिँ एफएमआइएस एलएमबिआइएस अनि टिएसए भन्ने कुराहरू यहाँले सुन्नुभएको छ। त्यस्तै गरेर चाहिँ अहिले त सूत्र भन्ने पनि छ। यी सबै कुराहरू यहाँले सुन्नुभएको छ। यी पद्धतिहरू हाम्रो चाहिँ विशेष गरी कम्प्युटरमा आधारित सूचना प्रणाली आर्थिक व्यवस्थापन प्रणालीलाई अवलम्बन गरिएको छ। कार्य सम्पादनमा आधारित बजेट प्रणालीलाई पनि हाम्रोमा अवलम्बन गरिएको छ। यी कुराहरू पनि छन्। त्यस्तै लैङ्गिक उत्तरदायी बजेट होइन वातावरण बजेटको उपयोग गर्ने कुराहरू पनि हाम्रो व्यवस्था गरेको छ। खर्च शीर्षकहरू चाहिँ विशेष गरी चाहिँ आइएमएफको वर्गीकरणसँग मिलाउने प्रयासहरू पनि भइरहेको छ होइन। आइएमएफसँग पनि टाइअप गर्ने चाहिँ हाम्रो चाहिँ अभ्यासको चाहिँ सुरुवात गरिएको छ। अनि संसदबाट स्वीकृति गर्ने प्रक्रियालाई चाहिँ अनुसरण गर्नुपर्ने अनि यी सबै कुराहरू चाहिँ के छ त भन्दाखेरि हाम्रो बजेटलाई हाम्रो बजेटको कार्यान्वयनमा सुधारका लागि अथवा हाम्रो बजेटलाई चाहिँ व्यवस्थापन गर्नको लागि बजेटलाई चाहिँ प्रभावकारी बनाउनको लागि यी विभिन्न प्रयासहरू हुँदै आएका छन् भनेर बजेटको प्रयासमा आयो भने यसले विकासक्रम भनौँ भने अहिलेका मैले भनेका कुराहरू बजेटको प्रयास भनौँ भने ती कुराहरू सँगसँगै यी कुराहरूलाई पनि जोडेर लेखिदिनु भयो भने यहाँको के हुन्छ त भन्दाखेरि बजेटको विकासक्रम बजेटको चाहिँ बजेटलाई प्रभावकारी बनाउनको लागि के कस्तो व्यवस्था गरेको छ भन्ने कुरा आयो भने यहाँले यति लेख्नु भने एकदम पर्याप्त पुग्दछ। अब त्यस पछाडि यहाँलाई बजेट तर्जुमा तथा कार्यान्वयनमा देखिएका समस्याहरू अथवा बजेटको तर्जुमामा देखिएका समस्याहरू लेख्नुहोस् या कहिलेकाहीँ कार्यान्वयनमा देखिएका समस्याहरू लेख्नुहोस् भनेर या बजेट तर्जुमा तथा कार्यान्वयनमा देखिएका समस्या लेख्नुहोस् या बजेटमा देखिएका समस्याहरू देख्नु लेख्नुहोस् भनेर आयो भने अब यहाँहरूले चाहिँ त्यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। अब यदि कन्सेप्टहरू बुझाइसके पछाडि चाहिँ अघिल्लो एपिसोड र यो एपिसोड हेरिसके पछाडि यहाँहरूले धेरै कुरा त आफै लेख्न पनि सक्नुहुन्छ। त्यही पनि म यहाँलाई अलिकति थोरै कुराहरू चाहिँ म कन्सेप्टको रूपमा बताउनेछु। जस्तै बजेट तर्जुमामा एउटा चाहिँ तर्जुमामा देखिएको समस्या एउटा चाहिँ कारणमा देखेको समस्या भनेर चाहिँ यी दुईवटा कुराहरूलाई चाहिँ बढी चाहिँ जोड दिएर यहाँले लेख्नु होला।
तर्जुमाको सम्बन्धमा देखिएको समस्याहरू भनेर आयो भने त्यसै तर्जुमा गर्दाखेरि के त भन्दाखेरि कार्यविधि कार्यान्वयन चाहिँ हाम्रो कार्यविधि पनि बनाइन्छ तर कार्यविधि पनि के छ भन्दाखेरि चाहिँ फितलो चाहिँ कार्यान्वयन छ होइन कार्यविधिलाई चाहिँ मिचिएको छ हामीले होइन प्रक्रिया बिनै बजेट ल्याउने पनि छ भनेको प्रक्रियालाई अर्थात् प्रोसेसमा त लगिन्छ हामीले लगे पनि के छ त भन्दाखेरि कतिपय चाहिँ बिचबिचमा घुसाउने मन्त्रालयमै स्वयं पनि गर्ने होइन यी विभिन्न कुराहरू चाहिँ अर्थ मन्त्रालयमा गएर पनि बजेटहरू घुसाउने यी यस्ता खालको प्रवृत्ति छ भनेको प्रक्रिया बिना पनि बजेट छिराउने प्रवृत्ति छ भन्ने कुरा भनेको कार्यविधिको कार्यान्वयन फितलो छ प्रक्रिया बिनै बजेटलाई चाहिँ बिचमा छिराउने प्रवृत्ति अथवा माथिबाट बजेट चाहिँ छिराउने प्रवृत्ति छ। अर्को के छ त भन्दाखेरि चालु खर्चको ठुलो आकार छ पुँजीगतको चाहिँ एकदम कम छ अनि त्यहाँ त्यही कम बजेट पनि के छ त भन्दाखेरि खर्पस्ट छरी नै एकदम सानो सानोमा बाँड्ने गर्दा गरिएको छ त्यसले गर्दा के त भन्दाखेरि बजेटको तर्जुमा गरे पनि त्यो तर्जुमा चाहिँ प्रभावकारी बन्न सकेको छैन। अर्को वैदेशिक सहायता चाहिँ अनुमानको आधारमा मात्रै बजेट तर्जुमा गर्ने व्यवस्था छ वैदेशिक सहायता स्पष्ट भएको छैन अथवा जति प्रतिबद्धता भएको पनि नहुने गर्दाखेरि चाहिँ वैदेशिक सहायता अनुमानको आधारमा मात्रै बजेट तर्जुमा गर्ने बाध्यता आइपरेको छ। त्यस्तै कार्यक्रमहरूको विश्लेषण बिना नै के छ भन्दाखेरि चाहिँ बजेटहरू विनियोजन गर्ने राजनीतिक दबाब पहुँचको आधारमा होइन विभिन्न स्वार्थ समूहहरूको चाहिँ सम्बोधन गर्ने ती हिसाबले पनि प्रोसेस मिचेर राजनीतिक पहुँच दबाबमा चाहिँ कार्यक्रममा बजेटहरू चाहिँ आउने गरेको छ। त्यस्तै अर्को चाहिँ पोलिसी कन्सेप्ट भन्दा पनि कस्तो भने हचुवाको प्रवृत्तिमा चाहिँ आउने होइन अनि एकदम चाहिँ लोकप्रिय हुने नि तरिकाले चाहिँ लोकप्रियताको लोभमा चाहिँ बजेटहरू आउने खालको प्रवृत्ति पनि छ। त्यसै गरी अर्को चाहिँ के त भन्दाखेरि हाम्रोमा चाहिँ अलिकति बढोत्तरी मात्रै छ विगतको छ त्यसैलाई परम्परा धान्ने हिसाबले अलिकति बढोत्तरी खालको हुने अलि नयाँ हिसाबले नयाँ संरचनाले बजेट कम जान्छ हाम्रोमा हाम्रोमा चाहिँ इन्क्रिमेन्टल बेस्डको बजेट चाहिँ अलिकति बढी हुन्छ। त्यसै गरेर योजनासँग स्पष्ट तालमेल पनि छैन योजना एकातिर बजेट अर्कोतिर भइरहेको अवस्था पनि छन् त्यसको टाइअप हुनुपर्ने त भएको छैन होइन योजना आवधि योजना सरकारको बमोजिम चाहिँ सरकारको नीति तथा कार्यक्रम सरकारको नीति तथा कार्यक्रम र यो चाहिँ योजना बमोजिम चाहिँ बजेटहरू आउनुपर्ने त्यो चाहिँ पनि हुन सकेको छैन। त्यस्तै गरेर चाहिँ वैदेशिक सहायताको ठुलो अंश चाहिँ बजेटमा चाहिँ समेटिएको पनि छैन हाम्रो चाहिँ वैदेशिक सहायताहरू बाहिर बाहिरबाट खर्च हुने बाहिरबाट जाने भएको छ त्यो बजेटमा समेटिएको छैन। अनि आन्तरिक ऋण चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष छ त्यसले चाहिँ निर्धारण गरेको सीमाभन्दा चाहिँ बढी चाहिँ हाम्रो चाहिँ लिइने गरिएको छ। अनि त्यहाँ अबन्डा बजेट पनि थुपार्ने संस्कारहरू छ अहिले अबन्डा थुपार्ने पछि चाहिँ विनियोजन गर्ने मन लाग्ने हिसाबले त्यस्ता खालको प्रवृत्तिहरू पनि छन् भनेपछि बजेट तर्जुमामा यी समस्याहरू रहेछन्। भनेपछि अब बजेट तर्जुमामा के कस्ता समस्या देखियो भने यिनै कुराहरू सम्झिने कारण अब चाहिँ यसको चाहिँ समस्या समाधानको उपाय भन्यो भने यिनैलाई बाँकेट हालेर अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ। त्यही पनि म एकीकृत रूपमा अहिले चाहिँ समाधानका उपायहरू पनि भन्छु। अब कार्यान्वयनको पनि समस्या हेरौँ समस्यालाई एकै ठाउँमा हेरौँ त्यस पछाडि म सुझावहरूलाई पनि अलिकति राखिदिनेछु। अब कार्यान्वयनमा देखिने समस्या भनेको के हो त भन्दाखेरि एउटा त अख्तियारी अझै पनि हाम्रो चाहिँ अब पहिला हामीले भनिन्थ्यो बजेटको लागि चाहिँ 2-3 महिना अगाडि नै ल्याउनु पर्ने भन्ने संविधानमै किटन गर्नुपर्ने भनेर लेखिन्थ्यो। अब ती सबै कुराहरू चाहिँ अब अहिले त भइसकेका छन् समाधान भइसकेका छन् त्यस कारणले ती कुराहरू चाहिँ फेरि झुकेर कहीँ किताबमा देख्नु भयो भने नलेख्नु होला ती कुराहरू हाम्रोमा भइसकेका छन् फेरि त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ। त्यस कारणले बजेट चाहिँ समयमा ल्याउने संविधानमै किटन गर्ने भन्ने कुरा भइसकेका छन् ती कुराहरूलाई नलेखिकन अब कारणमा के समस्या देखिएका छन् त भन्दाखेरि अख्तियारी समयमा अझै पनि पुग्दैन हाम्रो अख्तियारी चाहिँ साउन एकमै पठाउने भन्ने पनि त्यो हिसाबले अझै हाम्रो पुगेको छैन। अनि समयमै योजनाहरू ठेक्काहरू पनि सुरु गरिँदैन अब अख्तियारी पनि पुग्दैन अनि त्यहाँबाट पुगिहाल्दा पनि समयमा चाहिँ योजना ठेक्काहरू चाहिँ सुरु गर्ने प्रवृत्ति छैन हाम्रो चाहिँ अन्तिममा गएर खर्च गर्ने अन्तिममा गएर काम गर्ने प्रवृत्ति हाम्रोमा कायमै छ। पुँजीगत खर्च कम हुँदाखेरि चाहिँ बजेट चाहिँ नपुग्ने होइन बजेट छरिने खालको चाहिँ अवस्था पनि छ। पुँजीगत खर्च चाहिँ खर्चै कम हुने अनि त्यहाँबाट त्यो खर्च कम भएपछि त्यहाँ कहीँ कम हुँदाखेरि पुँजीगत खर्च विनियोजनै कम हुँदा पनि खर्च कम हुन्छ कहीँ अनि कहीँ चाहिँ बजेट धेरै विनियोजन भएर पनि कतिपय चाहिँ त्यस्तो त्यो योजना चाहिँ राम्रोसँग सञ्चालन हुन नसक्दाखेरि पनि पुँजीगत खर्च कम भएको अवस्था छन्। त्यस कारणले पुँजीगत खर्च कम हुँदा बजेट नपुग्ने बजेट छरिने जस्ता अवस्था पनि भएका छन्। त्यस्तै खर्च गर्ने क्यापेसिटी पनि हाम्रोमा कमजोर छ बजेट चाहिँ खर्चै पनि भएको छैन धेरै वर्षको चाहिँ मध्यावधि हुँदाखेरि पनि 15% पनि बजेट खर्च नभएको भनेर यहाँहरूले सुन्नुभएकै होला त्यस्तो खालको अवस्थाहरू पनि छन्। अनि लामो झन्झटिलो प्रक्रियाहरूले चाहिँ आयोजन कार्यान्वयनमा समस्या दिएको छ हाम्रो खरिद प्रक्रिया हाम्रो ठेक्का प्रक्रिया अनि त्यसपछि ठेक्का लगाइसके पछाडि पनि चाहिँ तपाईँको चाहिँ त्यो जुन फिल्ड क्लियरिङका कुराहरू छ त्यो फिल्ड चाहिँ क्लियरिङ हुन नसक्ने कुराहरू छ अनि त्यहाँबाट अवरोधका कुराहरू छ यी सबै कुराहरूले पनि के गरेको छ त लामो झन्झटिलो प्रक्रियाले आयोजना कार्यान्वयन समस्या भएको छ जसले गर्दा पनि हाम्रोमा खर्च कार्यान्वयन कमजोर भएको छ। अर्को रकम फ्रिज हुने वाञ्छित प्रतिफल हासिल हुन नसक्ने खालका अवस्थाहरू पनि हाम्रोमा भइरहेका छन्।
प्रदेश तथा स्थानीय तहहरूमा पनि हाम्रो चाहिँ खर्चको चाहिँ क्षमता असाध्यै कमजोर छ, त्यहाँको संस्थागत क्षमता पनि कमजोर छ, त्यसैले यिनीहरू चाहिँ अलिकति कमजोर भएको कारणले पनि हाम्रोमा चाहिँ कार्यान्वयनमा समस्या भएको छ। अर्को प्रतिबद्धता प्राप्त भएका वैदेशिक सहायताहरू पनि हाम्रोमा चाहिँ प्राप्त हुन सकेका छैनन्। अनावश्यक चाहिँ बजेटहरू चाहिँ हाम्रो चाहिँ रकमान्तर गर्ने प्रवृत्ति छ, विधिभन्दा बाहिर गएर होइन रकमान्तर गर्ने प्रवृत्ति उस्तै छ। त्यस्तै गरेर चाहिँ मध्यमकालीन खर्च संरचना चाहिँ संस्थागत र प्रभावकारी रूपमा चाहिँ अवलम्बन गर्न सकिएको छैन, अनि बिरुजु बढ्ने कार्यविधिको अवलम्बन चाहिँ प्रभावकारी नहुने यी कुराहरू छन्, अनि बजेट कार्यान्वयनको अनुगम मूल्याङ्कन प्रणाली पनि असाध्यै कमजोर छ। यस्तै यस्ता कमजोरीहरूको कुराहरूले कारणहरूले गर्दाखेरि चाहिँ कार्यान्वयनमा पनि हाम्रो कमजोरी भएको छ। भनेपछि अब यदि सुझावहरू भनेर आयो भने अब यिनै कुराहरूलाई उल्टाएर लेख्ने हो, त्यही पनि यसो चाहिँ फेरि उल्टाएर लेख्दाखेरि हुबहु बुझिने गरेर लेख्नु हुँदैन, मैले पटक पटक भन्दै आएको छु। माथि समस्याहरू लेखिएछ भने त्यसैको आधारमा समाधानका उपाय लेख्ने हो, तर त्यही वाक्य दोहोरिने हिसाबले चाहिँ लेख्नु हुँदैन, त्यसलाई चाहिँ अलिकति वाक्यको विन्यासलाई चाहिँ परिवर्तन गरेर लेख्नुपर्ने हुन्छ। अब सुझावहरू लेख्नु पर्यो भने कसरी लेख्ने त भन्दा जस्तै चालु खर्चमा नियन्त्रण गरेर पुँजीगत खर्च बढाउनतर्फ लाग्नु पर्यो, पुँजीगत खर्च गर्ने क्षमतालाई चाहिँ जुन कमजोर छ त्यसलाई चाहिँ बढाउनु पर्यो, आयोजना कार्यक्रमहरू सञ्चालन गर्दा गर्ने कार्यविधिहरू चाहिँ जुन छन् प्रक्रियाहरू जुन छन् त्यसलाई चाहिँ उपयुक्त वैज्ञानिक र चाहिँ के गर्नु पर्यो सरल बनाउनु पर्यो, अनि लगानी उत्पादन व्यापार प्रतिफल जस्ता पक्षलाई चाहिँ विश्लेषण गरेर मात्रै बजेट र बजेटमा चाहिँ राजस्व खर्चको प्रक्षेपण गर्ने व्यवस्था गर्नु पर्यो, आवधिक योजना जुन चाहिँ हाम्रो चाहिँ निर्देशक सिद्धान्तहरू अनि त्यहाँ चाहिँ आवधिक योजना छ, अनि संविधानमा भएका राज्यको निर्देशक सिद्धान्त नीति मौलिकहरू छन् त्योहरूलाई चाहिँ सम्बोधन हुने गरी चाहिँ बजेट ल्याउनु पर्यो, अनि पूर्वाधार तथा सामाजिक विकासका चाहिँ ठोस कार्यक्रमहरूमा चाहिँ लगानी गर्नु पर्यो, जिरो बेस्ड बजेटलाई समेत अवलम्बन गर्नु पर्यो, पूर्ण रूपमा होइन कि यसलाई पनि आवश्यकता आधारमा अवलम्बन गर्नु पर्यो, अनि जस्तै के अरे यो सूचना प्रविधिको चाहिँ प्रयोगमा चाहिँ अझै बढी विस्तार र जोड दिनु पर्यो होइन, अनि मध्यमकालीन खर्च संरचना प्रणालीलाई चाहिँ अलिकति प्रभावकारी रूपमा अवलम्बन गर्नु पर्यो, सबै प्रकारका वैदेशिक सहायताहरूलाई बजेटमा समावेश गर्ने व्यवस्था गर्नु पर्यो, खर्च प्रक्रियालाई चाहिँ श्रावणमै सुरु गर्ने खर्चलाई पनि हाम्रो चाहिँ अब अख्तियार त श्रावणमा दिने भनेको छ, तर अब खर्च चाहिँ अख्तियार पनि समयमा दिने र चाहिँ खर्च प्रक्रिया पनि के गर्ने आर्थिक वर्षको सुरुमै चाहिँ खर्च प्रक्रिया चाहिँ अब सुरुवात गर्नु पर्यो त्यो हिसाबले गर्नु पर्यो, अनि भौतिक तथा वित्तीय प्रगतिका चाहिँ आधारमा मात्रै थप बजेट दिने जसले प्रगति गर्छ जसले काम राम्रो गर्छ त्यसलाई बजेट दिनु पर्यो, थप्नेका साह्रो दिने कुराहरू गर्नु पर्यो, संस्थागत क्षमताहरू विकास गर्नु पर्यो, प्रदेश र स्थानीय तहको क्षमताहरू पनि सहित चाहिँ सङ्घको पनि संस्थागत क्षमता विकास गर्नु पर्यो, जनशक्तिको क्षमताको विकास गर्नु पर्यो, संस्थागत भनेर समग्र कुराहरूलाई जोड्न सकिन्छ, त्यसपछि गएर नतिजामूलक प्रभावकारी अनुगमन मूल्याङ्कन पद्धतिलाई अवलम्बन गर्नु पर्यो, यी सबै कुराहरू अवलम्बन गरियो भने के हुन्छ त भन्दाखेरि बजेटको तर्जुमा र बजेटको अझ विशेष गरी कार्यान्वयनको पक्ष पनि प्रभावकारी बन्न जान्छ, यी सबै सुझावहरूलाई अवलम्बन गरियो र गरियो भने के हुन्छ त उपयुक्त बजेट तर्जुमा भई उपयुक्त तरिकाले कार्यान्वयन भई के हो त भन्दाखेरि राज्यले अपेक्षा गरेको लिएको लक्ष्य चाहिँ उद्देश्य हासिल हुने र चाहिँ समृद्ध आर्थिक न्याय निर्माण नेपाल निर्माण गर्नको लागि महत्त्वपूर्ण रूपमा चाहिँ सघाउ पुग्दछ अथवा चाहिँ त्यसको सपनालाई साकार पार्नको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ अथवा चाहिँ यसले योगदान पुर्याउनेछ भन्ने हिसाबले त्यहाँको निचोडतिर अलिकति ख्याल गरेर लेख्नुपर्ने हुन्छ। यति भनिसके पछाडि पक्कै पनि यहाँलाई बजेटको प्रोसेस के हो, कसरी बजेट तर्जुमा हुँदो रहेछ, अनि बजेटको चाहिँ सम्बन्धमा चाहिँ हाम्रो अहिलेसम्मको विकास क्रम बजेटको कस्तो हो होइन, त्यसपछि हाम्रो कानुनी व्यवस्था र कानुनी प्रयासले बजेटलाई राम्रो बनाउनलाई के प्रयासहरू गरिएको रहेछ, अनि बजेटको तर्जुमामा कानुनमा के कस्ता समस्या रहेछन्, अनि त्यो समस्याहरू सम्बोधनका लागि अथवा त्यो समस्याका लागि के कस्ता सुझावहरू हुन सक्छन्, ती सबै कुराहरूमा पक्कै पनि यहाँहरूलाई यो भिडियोले स्पष्ट पार्यो भन्ने लाग्दछ। कृपया यो भिडियो र अघिल्लो एपिसोडको अघिल्लो भिडियो दुइटा हेरिसके पछाडि यहाँलाई बजेटको सम्बन्धमा पुरै क्लियर हुनेछ भन्ने अपेक्षा लिएको छु। यी दुईवटा भिडियोहरू राम्रोसँग हेरिसके पछाडि यहाँलाई पक्कै पनि नेपालको बजेटको सन्दर्भमा जस्ताको प्रश्नहरू आयो भने पनि यहाँहरूले त्यहाँ राम्रोसँग लेख्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। यहाँहरूले यसलाई राम्रोसँग मनन गरेर परीक्षामा पनि यहाँलाई बजेटसँग सम्बन्धित कोही प्रश्नहरू जस्तासुकै आयो भने राम्रोसँग लेख्न सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै यो भिडियो कस्तो लाग्छ फेरि पनि सल्लाह सुझाव र कमेन्टको अपेक्षा गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।